Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. समस्त सिक्किम प्रेस क्लबका मित्रगण भाइहरू बहिनीहरू सबैलाई हार्दिक स्वागत जनाउँदै विशेष गरी आजको यो सिक्किमे नागरिक समाजको एउटा एक्जिक्युटिभ कमिटीको सभा बैठक बसेको थियो यही गान्तोकमा र विशेष गरी 5 तारिक अगस्तको दिन हाम्रो प्रथम सिक्किमे नागरिक समाजको तर्फबाट जुन तपाईहरु मार्फत सिक्किमे जनतालाई जुन हाम्रो कार्यक्रम घोषणा भयो र त्यसलाई फलोअप दिँदै आजको एक्जिक्युटिभ कमिटी समीक्षा सभा बसेको थियो र विशेष गरी आजको सभामा आजको दिन विश्व अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा समस्त सिक्किमका युवा समाजलाई युवा जमातलाई सिक्किमे नागरिक समाजको तर्फबाट धेरै धेरै शुभकामना एवं बधाई टक्राउँदै र हामी उहाँहरूलाई हाम्रो तर्फबाट पनि एउटा शुभ सन्देश दिन चाहन्छौं कि यो मातृभूमि सिक्किम र सिक्किममा भएको जो विशेष संवैधानिक प्रावधानहरू र हाम्रो इतिहासहरू यी सबै कुरोलाई तपाईहरुले आत्मसात गरेर राजनीति धेरै नै भयो भइ नै रहने विषय हो तर सर्वप्रथम आफ्नो मातृभूमिको अथवा आफ्नो समाजको दायित्व तपाईहरुले बुझिदिनु पर्छ र सँगसँगै दायित्व मात्रै नभएर यो मातृभूमिप्रतिको तपाईहरुको सोच सामाजिक व्यवस्थाप्रति हरेक परिस्थितिमा तपाईहरुको भूमिका के रहन्छ यी सबै कुरोलाई तपाईहरुले समावेश गरेर आजको यो अन्तर्राष्ट्रिय युवा दिवसमा यो दिवसको महत्त्व बुझ्दै तपाईहरुले पनि अगाडि लानुहुनेछ र सँगसँगै सिक्किमे नागरिक समाजले पनि तपाईहरुमाथि ठूलो भरोसा राखेको छ कि आउँदो दिनहरुमा सिक्किमका युवा भाइ बहिनीहरूले सिक्किमप्रति र सिक्किमको जम्मै संवैधानिक सुरक्षाहरूप्रति जागरुक भएर आफ्नो आफ्नो भूमिका निभाउनु हुनेछ भन्ने हाम्रो तपाईहरुलाई अनुरोध र हाम्रो एउटा आस्था तपाईहरुमा सिक्किमे समाज सिक्किमे युवाप्रति आस्था राखेका छौं र यसरी नै अगाडि बढाउँदै आजको सभाले विशेष गरी हामीले यो संस्थालाई अब एउटा लोगो तपाईहरुको अगाडि हामी चाँडै तपाईहरु पत्रकार महोदय अगाडि ल्याएर त्यसलाई अनभेल गर्नेछौं अर्को भेटमा र हाम्रो एम्स एन्ड अब्जेक्टिभ के हो किन आउनु पर्यो सिक्किमे समाज नागरिक भन्ने एउटा तपाईहरु मार्फत जनता जनार्दनलाई बताउन चाहन्छौं कि सिक्किममा हामी भारतमा प्रवेश गरेको 46 वर्ष बित्यो धेरै सरकारहरू बने धेरै सरकारहरूले जनताको अगाडि विशेष गरी सिक्किमले पाएको हक अधिकार अथवा संवैधानिक वाचाबन्धन अडानहरूलाई सबैले अक्षुण्ण राख्छु एकदम त्यसलाई कुनै प्रकारको तरलीकरण हुनु दिने छैनौं भन्ने जुन प्रकारको सबैले चुनावको अगाडि आफ्नो घोषणापत्र विभिन्न पत्रपत्रिकाद्वारा उहाँले घोषणा गर्नुभएको छ जनसम्बोधनहरुमा पनि गर्नुभएको छ तर 46 वर्ष पुग्दाखेरि आज हाम्रो जो भारतमा हामी विलय गर्दाको 26 अप्रिल 1975 मा जब भारतमा हामी प्रवेश गर्यौं त्यस बखत भारतको संसदले सिक्किमको लागि अलगै संवैधानिक प्रावधान स्पेशल प्रोभिजन धारा 371 एफ जो दिएको थियो त्यसलाई टाइम एन्ड अगेन तरलीकरण हुँदै गयो र हुँदै जाँदाखेरि यसपालि एउटा घटना जुन वान नेसन वान रासन कार्ड सम्बन्धी आउँदाखेरि यो ठूलो अहिले सिक्किमे समाजमा तर्कको विषय बनेको छ आज विभिन्न पक्षले हाम्रो यो नागरिक समाजको पहललाई दोस्याउने पनि गरेको छ विभिन्न तहबाट र हाम्रो अडान उहाँहरूले बुझ्नु पनि जरुरी छ र आजकै सभामा
यो कार्यक्रमलाई अझै उजागर गर्दै हामीले मेम्बरसिप ड्राइभ अनलाइन ड्राइभ गर्ने हामीले निश्चय गऱ्यौँ, जो चाहिँ फ्री अफ कस्ट हुनेछ। र त्यसमा कोही पनि इच्छुक व्यक्तिले, जसले सिक्किमलाई माया गर्छ, जसले सिक्किमलाई आफ्नो मातृभूमि ठानेको छ, ती सबै मानिसले अनलाइन रेजिस्ट्रेसन गरेर उहाँहरूले रेजिस्टर गर्नु, त्यो पनि हामी चाँडै तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछौँ। र जो जतिले पनि आज सत्तारूढ पार्टीका होस् या त विपक्षी पार्टीकाहरू किन नहुन्, उहाँहरू समर्थक हुँदाहुँदै पनि विभिन्न राजनैतिक पार्टीका कार्यकर्ताहरूले जुन प्रकारको एउटा चासो यो सिक्किमे नागरिक समाजलाई देखाएको छ, उहाँहरूले विभिन्न सोसियल मिडिया मार्फत व्हाट्सएप, मेसेन्जर, इन्स्टाग्राम, टेलिग्राम दुनियाँतर्फबाट जो प्रकारले उहाँहरूले हामीलाई हौसला दिनुभएको छ हाम्रो व्हाट्सएप ग्रुपहरूमा, र उहाँहरूले चाहनु पनि हुँदैछ कि झट्टै कसरी हामी तपाईँहरूसँग यो पञ्जीकरणमा आउनु भन्ने कुरो, जुन चासो सत्तारूढ पार्टी होस् या विभिन्न विपक्षी पार्टी होस्, उहाँहरूको त्यो चाहना देख्दाखेरि हामीले यो चाँडोभन्दा चाँडै हामीले यो अनलाइन रेजिस्ट्रेसन अफर हामी सबैलाई दिने आजको सभाले निश्चय पनि गर्यो। र ती सबै व्यक्तिहरू विशेषलाई, ती सबै कार्यकर्ता जो पनि पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूले हाम्रो संस्थाप्रति जुन चाहिँ विश्वास, एउटा भावना देखाएर उनले हामीसँग सम्पर्क राख्नु किन चाहनुभयो, त्यो विषय एउटा चासोको विषय पनि हो। र ती सबै व्यक्तिहरूलाई, ती सबै आदरणीय जनसमुदायलाई यो सिक्किमे नागरिक समाजको तर्फबाट हामी हार्दिक धन्यवाद पनि दिन्छौँ। र सँगसँगै आउँदो दिनमा तपाईँहरूले राखेको विश्वासलाई हामी एकदमै निष्कलङ्क रूपमा हामी अगाडि बढाउनेछौँ, यो हाम्रो प्रतिबद्धता हो। र आजकै सभामा हामीले एउटा निश्चय गऱ्यौँ कि आज 46 वर्ष भयो भारतमा हामी प्रवेश गरेको, र सबैले राजनीतिक पार्टीले धारा 371 371 सबैले भन्छन्, तर जनता अन्यलमा छ। आज पनि 46 वर्षमा यो 371 को महत्त्व के हो, विशेषता के हो, यसको अडेसो के हो भन्ने कुरो जानकारी भएको छैन, अथवा कुनै पनि सरकारले यो कुरोलाई जनताको चाहना हुँदै पनि किन हामीले अगाडि लानु सक्दैनौँ भन्ने यो खालको कुनै प्रकारको कदम कुनै सरकारले पनि चालिदिएको छैन। र आजको हाम्रो सभा, सिक्किमे नागरिक समाजको सभाले चाँडै सिक्किमको सरकारलाई हामी अनुरोध गर्दैछौँ कि सिक्किमको जति पनि एजुकेसन करिकुलममा क्लास 9, 10, 11 कमसेकम सिक्किमको विशेष प्रावधान धारा 371 73 को आन्दोलन, त्रिपक्षीय सम्झौता 8 मई 73 को त्रिपक्षीय सम्झौता, अथवा धारा 371 ले सुरक्षित राखेका कानुन जस्तै सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974, गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974, अथवा विभिन्न घटना जस्तो 10 अप्रिल 1975 मा भएको विधानसभा, जसले प्रस्ताव ल्याएर भारतमा प्रवेश गर्ने एउटा बाटो बनाइदिएको 10 अप्रिल 1975, र 14 अप्रिल 1975 मा लगत्तै ओपिनियन पोल भएको, त्यसमा सिक्किमले कसरी भागीदार बन्यो र आज हामी कसरी भारतको अङ्ग हुनु पाऊँ, यी सबै ऐतिहासिक घटनाहरू हाम्रो आउने भावी पिँढीले जान्नु जरुरी छ। त्यसकारण आजको हाम्रो सभाले निश्चय गर्यौँ कि वर्तमान सरकारलाई यो कुरो लिएर हामी चाँडै सिक्किमको शिक्षा विभागलाई अनुरोध चढाउनेछौँ कि आफ्नो एजुकेसन करिकुलममा सिक्किमको विद्यार्थीहरूले कमसेकम क्लास 9, 10, 11 मा यो इतिहासको आफ्नो उसमा इतिहास जो लेसनमा पढ्दाखेरि जुन चाहिँ पाठ्यक्रममा यो विषयहरू पनि समावेश गरियोस् र आउने नानीहरूले पढ्न पाओस् र सिक्किमको धेरै कुरो जानकारी पाउने
उहाँहरूको अब आफ्नो अवसर मिलोस् भन्ने आजको हाम्रो सभाले यो पनि प्रस्ताव राखेको छ। र यी सबै हुँदै र अब म आजको सभाको यी नै कुरोहरू राख्दै विशेष गरी जो वान नेसन वान रासन कार्डको सम्बन्धमा हाम्रो यो संस्था जन्मियो। यो संस्था केवल एउटा ओएनओआरसीको लक्ष्य अथवा घटनाले जन्मेको होइन। यो समाज किन जन्मिनु पर्यो भन्दाखेरि सिक्किमको ऐतिहासिक घटनाहरूलाई हेर्दाखेरि, धेरै घटना, राजनैतिक घटनाहरू, सामाजिक घटनाहरू हेर्दाखेरि हामीले महसुस गऱ्यौँ कि सिक्किममा जबसम्म हामीले सामाजिक एकता ल्याउनु कोसिस गर्दैनौँ तबसम्म हामी एउटा एकअर्कामा शङ्का उपशङ्कामै राजनीति गरिरहँदाखेरि हामी जहिले पनि नोक्सानमा जाँदैछौँ। सिक्किमे समाज नोक्सान भोग्नु पर्दैछ। यसको भिक्टिम चाहिँ अरू कोही भएको छैन, सिक्किमे समाज भिक्टिम हुँदैछ। हामी खुसी छौँ, आज पनि तपाईँहरू मार्फत दोहोऱ्याउन चाहन्छौँ, हामी भारतको अभिन्न अङ्ग हुनु हामी खुसी छौँ। हामीले प्रजातन्त्र पाउनु हामी खुसी छौँ। हामी भारतको संवैधानिक प्रावधान जो पाउनु त्यसमा पनि हामी खुसी छौँ। तर भारत सरकारलाई यति पनि हामी राख्न चाहन्छौँ, अथवा सिक्किमका सरकार अथवा विभिन्न राजनैतिक पार्टीहरूलाई हामी यति पनि राख्न चाहन्छौँ, हाम्रो जनताले जुन चाहिँ अपेक्षा राखेर हामी भारतमा प्रवेश गरेको थियौँ त्यसको अनुरूप नै धारा 371 भारत सरकारले हामीलाई दिएको हुने हामी त्यो भित्र मात्रै बाँच्न चाहन्छौँ। हाम्रो नयाँ कुरो केही पनि छैन। हाम्रो नयाँ कुरो केही छैन, थप कुरो केही छैन। तर राजनीतिक पार्टीहरूले विभिन्न तरिकाले आजसम्म जनतालाई भुल्याउँदै जाँदाखेरि एक एकवटा सानो सानो घटनाले हाम्रो जुन चाहिँ संविधानमा पाएको प्रावधानहरू कमजोर हुँदै जाँदाखेरि एक दिन यस्तो अवस्था हुन्छ होला, धारा 371 एफ चाहिँ संविधानको पन्ना मात्रै, कागजको पन्ना मात्रमा सीमित हुनेछ, तर त्यसमा हाम्रो उपभोग अथवा आफ्नो पाउने कुरो केही पनि हुने छैन। र नै यो ओआरसी ठुलो कुरो छैन। यो देख्दाखेरि ठुलो कुरो छैन। यो नहुँदा, वान नेसन वान रासन कार्ड नहुँदा पनि भारतको विभिन्न खाद्यान्न प्रोग्रामहरूमा, गभर्मेन्टको प्रोग्राम, केन्द्रीय सरकारको कार्यक्रम अन्तर्गत जनताले 3 रुपियाँको बीपीएल चामल पनि पाइरहेकै हो, कार्डै अनुसारले पाउँदै थियो। एपीएल कार्ड हुनेले पनि 4 रुपियाँ किलोको चामल पाइरहेकै हो। वान नेसन वान रासन कार्ड आएर आज यति साह्रो गुमराह गरिँदैछ कि गाउँको लाटा सिधा मान्छेलाई तपाईँले 3 रुपियाँ किलो पाउँदैछ चामल हुने, त्यो त 3 रुपियाँ चामल त वान नेसन वान रासन कार्ड नहुँदा पनि पाइरहेको थियो नि। बीपीएल कार्डमा सबैले पाइरहेको थियो नि 35 किलो चामल। यो नयाँ कुरो कुनै पनि छैन। त यो कुरो गाउँको मान्छेलाई भिडियो गराएर त्यो भिडियो प्रसारण गर्नु होइन। हामीले राखेको प्रश्न गाउँलेले त्यो नपाओस्, वान नेसन वान रासन कार्डको सुविधा उसले नपाओस् भनेको होइन। हाम्रो सरकार, जनताले चुनेको सरकारलाई हामीले यो भन्न चाहेको कि भारतको जति पनि कानुनहरू सिक्किममा ल्याइँदा, प्रवेश गराइँदा जुन विधानसभाको भूमिका हुन्छ त्यो छैन भनेको, हामीले त्यो भएन भनेको। वान नेसन वान रासन कार्ड लागू हुनुको विरोध होइन, इम्प्लिमेन्टेसन कुनै पनि केन्द्रको कानुन लगाउन सक्छ, तर त्यो लगाउनु अगाडि स्टेटको विधानसभा त्यो माथि पनि सिक्किम स्पेशल प्रोभिजन भएकोले गर्दा कमसे कम विधानसभामा बहस भएर हाम्रो पुरानो कानुनहरू के छ, धारा 371 एक्टले सुरक्षित राखेको कानुनहरू के छ, त्यसमा बहस गरेर कमसे कम त्यो कुरो त सिक्किम विधानसभाले संज्ञानमा राख्नुपर्ने थियो। त्यो भएन। नहुँदाखेरि यो प्रजातान्त्रिक प्रणालीको उल्लङ्घन पनि हो एक प्रकारले हेर्नुभयो भने। नेताहरूको गैर जिम्मेवारी पनि हो, विधानसभाको गैर जिम्मेवारी पनि हो, सरकारको गैर जिम्मेवारी पनि हो। कुनै पनि कुरो नेताहरूले बुझ्नुपर्छ। सरकारमा बस्नेले कुनै पनि कुरो निर्णय गर्दा उहाँले भुल्नु हुँदैन। तपाईँहरूले जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँदेखि माथि राजाको छोरा होइन तपाईँहरू। जनताले चुनेको सरकार हो।
प्रजातान्त्रिक व्यवस्थामा चुनिएको सरकार हो। तपाईहरु खुसी खुसी गर्नु पाउनु हुँदैन। हरेक कुरोको जानकारी जनतामा पाएको हुनुपर्छ। त्यसकारण सिक्किम विधानसभा हो। नत्र भने सिक्किम विधानसभाको महत्त्व के भयो जब जनताले थाहै नपाए सुटुक यसरी काम हुन्छ भने। जनताले चामल पाउँदा हामीले विरोध गरेको होइन, हामीले विरोध गरेको पनि होइन। हामीले जानकारी सरकारको आँखा खोल्न चाहेको, विभिन्न विपक्षी पार्टीहरू अथवा राजनैतिक पार्टीहरूलाई हामीले आँखा खोल्न चाहेको कि हाम्रो संविधानको धारा 371F स्पेशल प्रोभिजन हो, त्यसलाई छेडखानी नहोस्। सानो सानो छेडखानी आजको लागि केही छैन, मामुली कुरो। रासन कार्ड मामुली कुरो, आजको लागि हामीले भनेको होइन। यसको इम्प्लिकेसन 10 वर्ष 15 वर्ष पछि के हुन्छ त्यो कुरो हेरेको हामीले। आज तपाईहरु सबलाई याद छ त जनतालाई कति उल्लु बनाउनु। रासन कार्ड जसले उपलब्ध गर्छ त्यो मान्छेले के पाउँछ? पासपोर्ट पाउँछ। पासपोर्ट भोटर लिस्टमा पाउँदैन, पासपोर्ट अन्य डकुमेन्टमा पाउँदैन। पासपोर्ट रासन कार्ड लानुपर्छ। जब उसले पासपोर्ट पाइसकेपछि ऊ भारतको लागि मात्रै नागरिक होइन, विदेशमा जानु पनि उसको लागि सुविधा हुन्छ त्यो पासपोर्टद्वारा। भनेपछि कत्रो खेलाची डकुमेन्ट हो त। कमसे कम राम्रो पहल छ कि यसको नेगेटिभ पहल छ कि पोजिटिभ पहल छ कि यो बहस हुनु जरुरी छ विधानसभामा। कमसे कम विपक्षीको पार्टीलाई कन्फिडेन्समा लिएर अथवा सामाजिक विभिन्न सामाजिक संस्थाहरू एनजिओजहरूलाई पनि कन्फिडेन्समा लिएर सरकारले उदार भावनाले बहस गरेर लाउँदाखेरि के बित्थ्यो त्यो अवस्था? केही थिएन। र आज यति सानो विषयमा हामीहरू यस्तो भयौँ कि सानो विषय सानो छ, तर आज त्यो विषयले कस्तो बनाउँदैछ भने हामीले न त कुनै एसकेएमको विरोध गरेको छौँ, न त एसडिएफको विरोध गरेको छौँ, न कुनै राजनैतिक पार्टीको विरोध गरेको छौँ। हाम्रो विरोध त हाम्रो शङ्का, हाम्रो भित्र रहेको शङ्का त एउटै मात्रै छ कि हाम्रो जो प्रावधान छ, संवैधानिक प्रावधान, यसलाई छेडखानी हुँदैछ। यो नहोस् भन्नु मात्रै जानकारी। हाम्रोमा हक पनि छैन। हक टोटल विधानसभामा छ। यसलाई गर्नु नगर्नु जिम्मेवारी विधानसभाको। हामी त एउटा जनता हो, नागरिक समाज हो। तर नागरिक समाजलाई आज विभिन्न प्रकारले गर्दै गर्दै यहाँसम्म आइपुग्यो। कतिपय मानिसहरू कि छितेन टाँसी छ भुटिया चाहिँ एउटा कम्युनल मान्छे हो। राजनैतिक पार्टीहरूले के सोच्नु भएको छ? आफूलाई के सोच्नु भएको छ कि तपाईहरुको दोकान चल्दैन? अब सिक्किमे एकता भएको त तपाईहरुको दोकान चल्दैन भनेर डर भयो? तपाईहरु कहिले सिक्किमे एकता भएको चाहनुहुन्न? छितेन टाँसीलाई व्यक्तिगत रूपमा धेरै तहबाट कम्युनल भन्ने गरिन्छ र आज त हामीलाई पनि जोडिन थाल्यो। कतिले जोड्दैछन्, ठिकै छ, उहाँहरूको कुरालाई हामी स्वागत गर्छौँ। हामी घृणा गर्दैनौँ। हामी तपाईहरु जस्तो नराम्रो शब्दावली लगाएर विभिन्न प्रकारको प्रत्यारोप गराउनु हामी चाहदैनौँ। किनभने हामी नागरिक समाजको एउटा सभ्य नागरिक हौँ। सभ्यताभित्र सबैले राजनीति गर्नु सकिन्छ। सबै नागरिकको हक हो, संवैधानिक हक हो। यसको मतलब कसैलाई लान्छना लाउनु, विभिन्न तरिकाले लान्छना लाउनु त्यो एउटा सभ्य समाजको त्यो एउटा चित्र देखिँदैन। यसमा सभ्य समाज भनेर मान्नु सकिँदैन। आज पनि 21औं शताब्दीको एउटा राज्य हो, भारतको राज्य हो हामी। आज कसैले प्रतिवाद गर्नु उसको हक हो, आफ्नो विचार राख्नु उसको मौलिक हक हो। तपाईसँग मिलेन होला, विचार मिलेन होला, तपाईँ एक पक्षको हुनुहुन्छ। एक पक्ष लिएर तपाईले अर्कालाई दोष लाउँदाखेरि त्यो प्रकारको दोषारोपण नगरियोस्। र म खुदैलाई भन्नुभयो भने म एउटा यस्तो व्यक्ति हुँ, मैले आजसम्म 5 वटा चुनाव हारेको मान्छे हो म पक्का। तपाईले यो कसलाई इशारा गरेर भनेको अलिक स्पष्ट भनिदिनुस् न। हैन, थुप्रो छ, कसलाई भन्नु? एकजना छैन, थुप्रो छ। एकजना छैन, थुप्रोको छ लान्छना है। यो बुझ्नु पनि हुन्छ तपाईहरुले। कुन पक्ष छ? अपोजिसन पोजिसन पनि छ, अपोजिसन पनि छ। र
5वटा इलेक्सन म हारेको, तर 5वटा इलेक्सनको अगाडिदेखि मेरो सुरुवातको दिनहरूदेखि पनि मैले यही कुरा गरेको छु। सिक्किमे भन्ने कुरा, जो सिक्किमेजी युनिटी आज आएर अब धेरै उमेर गयो, अब यहाँ आइपुग्यो राख्दाखेरि जुन आजको समयमा आउँदाखेरि पनि जो एकजना व्यक्तिलाई जस्तो एउटा पोइन्ट आउट गरेर यो मान्छे चाहिँ कम्युनल हो। किन कम्युनल हो? उसले सिक्किमिज कजको लागि बोल्छ, 371 F को लागि बोल्छ, ओल्ड लजको लागि बोल्छ, बिएल हो बिएलको लागि नै बोल्छ। र छितेन टाँसीलाई कसैले बिएल भनेर कम्युनल देख्छ भने त्यो देख्ने मान्छेले पनि आफू पनि कम्युनल हो र त उसलाई कम्युनल देख्छ, नत्र सिक्किमे हो भन्दा उसले कम्युनल देख्दैन नि। आफूलाई सिक्किमे सोच्नेले त छितेन टाँसी एउटा सिक्किमे भएर देख्छ नि उसले, तर आफूलाई त्यो पहिल्यै आफ्नो चस्मा आफ्नो परिधिभित्र हालिरहेको छ, त्यसकारण छितेन टाँसीलाई कम्युनल देख्छ। तर यो खालको घटनाले, यही खालको घटना भइरहँदा 73 देखि आज लगातार हामी यही यात्रामा छौँ। आजसम्म पनि हामी शङ्का उपशङ्कामै छौँ। शङ्का उपशङ्कामा आज हाम्रो राजनीति चलिरहेको छ र हाम्रो नादानपन, जो जनताको नादानपन छ, त्यसमा कतिपय मानिसहरूले, महत्त्वाकाङ्क्षीहरूले आफ्नो राजनैतिक रोटी सेकाउनुको लागि कसैलाई एउटा औँलाएर यो मान्छे चाहिँ कम्युनल हो भनेर त्यो सोझोपनमा फाइदा उठाउँदैछ। त्यो कुरा ओआरसीसँग सम्बन्धित छैन अथवा सिक्किमे नागरिक समाजको कुनै लक्ष्य पनि होइन। सिक्किमे नागरिक समाजको एउटै लक्ष्य हो, हामी यो सबै असमञ्जसता, जो एउटा अबुझाबुझ छ, जो शङ्का उपशङ्का छ, त्यसलाई जहाँसम्म सफा गरेर हाम्रो एम एन्ड अब्जेक्टिभको नम्बर 1 हाम्रो यही हो पहल कि कुनै पनि राजनीतिक पार्टीमा बस, तपाईँहरूको स्वातन्त्र हो, त्यहाँ बसेर पनि एउटा सिक्किमे समाजमा कमन टेबलमा हामी आउन। जबसम्म हामी एउटा कमन टेबलमा आउँदैन यो शङ्का उपशङ्का जाँदैन र यसमा फाइदा अरूलाई भयो होला, तर सिक्किमलाई जहिले पनि नोक्सान भएको छ। र अब त्यो नोक्सान सिक्किमेले नभोगौँ, सिक्किमे समाजलाई नभोगौँ, चाहे एसकेएममा बस्नुहोस्, चाहे एसटिएममा बस्नुहोस्, चाहे बिजेपीमा, चाहे कुनै पार्टीमा बस्नुहोस्, तर कमसेकम टेबल टक हुँ न। टेबल टक यहाँसम्म हामी गर्न चाहन्थ्यौँ कि हामीले त पहिला म कङ्ग्रेसकै प्रेसिडेन्ट हुँदा मैले कतिपल्ट पहल गरेको, जनतामा आएर खुलस्तम भनेको छु, तपाईँहरू मार्फत पनि म भनेको छु, सिब्ल्याक र सिक्किम सरकारले सिब्ल्याक र गोर्खा जागरण मञ्चलाई एउटा टेबल टक गराउनु किन चाहँदैन? किन चाहँदैन? यो मेरो प्रश्न हो। किन चाहँदैन? किनभने जुन दिन मन खुलाखोल हुन्छ, जुन दिन मन बाँझामाझ भएर सिक्किमे हुन्छ नि, त्यो दिनदेखि यिनीहरूको राजनीति सकिन्छ। त्यसकारण छितेन टाँसीलाई औँलाइरहनुपर्छ यिनीहरूले, छितेन टाँसीलाई यिनीहरूले दोस्याइरहनुपर्छ। यिनीहरूले छितेन टाँसीलाई कम्युनल भनेर राजनीतिक रोटी सेकिरहनुपर्छ यिनीहरूले। यो खालको अवस्था छ र आज पनि म भन्छु, म एउटा यो संस्थाको अध्यक्षको हैसियतमा 5वटा चुनाव होइन, जिन्दगीको अन्तिम चुनाव पनि हार्नु म चाहन्छु, तर सिक्किमे समाज फुटेको नहोस्, सिक्किम समाज जुटेको होस्। राजनीति हार्नु जित्नु कुनै ठुलो कुरो होइन, तर हामी समाजमा एक हौँ, समाजको टेबलमा त कमसेकम आउँ। कसैले त पहलै गर्दैन। एक पक्षले एउटा बाटो त्यसै बोकेर हिँडिरहेछ, अर्को पक्ष अर्को बाटो बोकेर हिँडिरहेको छ, आफ्नो कार्यक्रममा हिँडिरहेछ। कहिले हामी जुट्दैनौँ। नजुट्दाखेरि ओएनओआरसीहरू पस्दैछ, धेरै पछि ओएनओआरसी। हामीले देश दियौँ, भारतको हामी अभिन्न अङ्ग भयौँ, तर यो राज्यमा आज हामी यस्तो डरपोक अवस्थामा पुगिसकेको छौँ कि हामी हुनु पनि सक्दैनौँ, हामी हो भन्नु पनि सक्दैनौँ। र एक दिन यस्तै अवस्था आयो भने हाम्रो सरकारमा जो आज हाम्रै मान्छेहरू छन्, कुनै दिन त्यो दिन हाम्रो मान्छेहरू नहुनु सक्छन्। त्यसकारण त्यो दिन नहोस्, राजनीति होससँग गरौँ भन्ने हाम्रो कसैलाई हामी कुनै राजनीतिक पार्टीको विशेष नेतालाई दोस्याउनु पनि छैन, कसैलाई राजनीतिक हामीले लान्छना लाउनु पनि छैन। हाम्रो एउटै पहल हो, तपाईँ हामीहरू एउटा कमन टेबलमा आएर बात गर्ने एउटा हामीले एउटा अवसर दिलाउँ। वाइ नट वी हेभ अ कमन टेबल टक। एउटा कमसेकम एउटा नागरिक समाज आउन। नागरिक समाज नआउँदाखेरि आज हाम्रो यस्तो अवस्था भयो। एउटा ज्वलन्त उदाहरण तपाईँहरूलाई किन जरुरी पर्यो, हाम्रो समाज कस्तो
एउटा नपुसङ्ग जस्तो समाज बन्न थाल्यो। जस्तो सिक्किम सरकार जनताले चुनेको सरकार हो। गेजिङको 4 जना विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरियो। 332 वर्षको राज शासनमा कहिले पनि यो खालको घटना घसेन, अथवा 46 वर्षको यो कुनै यस्तोमा कत्रो आन्दोलन केहरू भयो होला, तर कलेजमा पढ्दै गरेको विद्यार्थीलाई निष्कासन गरेको हामीले घटना सुनेको छैन। र समाजमा यस्तो खालको घटनाहरू घट्दाखेरि राजनीतिक दाउपेच मात्रै गर्निरहने, या त समाजको लागि कोही बोल्ने, कोही उठ्ने। आज छितेन टाँसीलाई लछ्याउनेहरूले लछ्याउँछन्, कतिजना कम्युनल भन्छन्, तर ती कम्युनल भन्ने मान्छेले, उहाँलाई लान्छना लाउने मान्छेलाई कोही तपाईँहरूको प्रेसको अगाडि आएर त्यो 4 जना विद्यार्थीलाई निकाल्नु, मेरो नानीलाई निकाल्नु भन्ने छोरा चाहिँ छितेन टाँसी हो। छितेन टाँसी हो। कसैले बोल्छ? किनभने राजनीति गर्नु छ नि उहाँलाई। हामीलाई राजनीति गर्नु छैन। हामीले राजनीति गरेको माटोको माया बोकेर राजनीति गरेको, हामीले राजनीति गरेको भविष्यलाई हेरेर राजनीति गरेको, हामीले राजनीति गरेको थियौँ। भविष्यमा गर्नु पर्ला, भविष्यको भन्नु सकिँदैन, जनताको इच्छा हो, परिस्थितिले के भन्ला। आज हामीले नागरिक समाज खोलेको, जति सक्दो हामी सबैलाई जोडौँ। सानो राज्य, सानो जनसङ्ख्या हो, हाम्रो इतिहास सानो छ। हामी जुटेर आफू बाँचेर सबैलाई बचाउँ। र यसै सन्दर्भमा ओआरसीमा कतिपय व्यापारी समुदायकाहरूले पनि प्रतिक्रियाहरू देखाएका छन्। उहाँहरूलाई म भन्न चाहन्छु, तपाईहरु आदरणीय पुरानो जति पनि रैथानेहरू हुनुहुन्छ, व्यापारी समुदाय या विभिन्न रैथानेहरू, तपाईहरुले बुझ्नुहोस्, ओल सेटलर्सहरू उहाँहरूले बुझ्नुहोस्, कमसे कम धारा 371 एफ छ र पो तपाईहरु सुप्रिम कोर्टमा गएर केस लाउन सक्नुभयो, इन्कम ट्याक्सको छुट माग्नु सक्नुभयो। आज पनि कुनै बिहारको बिहारीलाई छुट छैन, कुनै मारवाडी राजस्थानको मारवाडीलाई छुट छैन। सिक्किम राज्यमा तपाईहरुलाई इन्कम ट्याक्स, सेन्ट्रल इन्कम ट्याक्सको एक्जेम्पसनको स्टे लगाइदिएको छ सुप्रिम कोर्टले। केले गर्दाखेरि हो? धारा 371 एफले गर्दा हो। धारा 371 मा जुन चाहिँ सिक्किम सब्जेक्ट होल्डरले इन्जोय गर्दैछ एक्जेम्पसन, हामीले पनि पाउनुपर्छ भन्दा तपाईहरुको त्यो स्टे लागेको हो। अब यसैलाई उठाउने भने तपाईहरुलाई के फाइदा छ? के फाइदा? त्यो विशेषता सिक्किम राज्यको हो, व्यापारीको पनि हो, पुरानो रैथानेहरूको पनि हो। त्यो विशेषता सिक्किम राज्यले बोकेको छ। 371 एफ को विशेषतालाई बुझ्नु बहुत गाह्रो छ, यहाँको नेताहरूले बुझेको छैन। 371 एफ रिपिल गर्छ अरे कसैले भन्छ, कसैले भन्छ 371 एफ राम्रोसँगले पढ्नु। 371 एफ जन्मिएको कहाँबाट छ? अप्रिल 1974 को चुनावबाट जन्मेको। अप्रिल 1974 को चुनाव कति बेला भएको? भारतको संविधानको तत्त्वाधानमा भएको होइन, 74 चाहिँ छोगेल रेजिममा भएको। यो कुरो बुझ्नु सक्यो, यो कुरो बुझ्नु। अन्त हामीसँग बहस गर्नु यो चुनौती हो। कसैलाई हामी च्यालेन्ज गर्छ। वी आर नट अफ्रेड अफ एनीबडी। हामी कुनै क्रेजी पनि छैनौँ। हामी क्रेजी एउटै छौँ, मातृभूमिको स्वाभिमान, मातृभूमि सिक्किम आमाको स्वाभिमान। हामी सिक्किम भारतमा प्रवेश गर्ने हामी फर्स्ट क्लास इन्डियन हो। हामी जस्तो इन्डियन भारतमा कोही छैन, किनभने भोट हालेर सिक्किम सब्जेक्ट हुनेले भोट हालेर भारतको राज्य बनेको। हामी अरू राज्य जस्तो होइन। भनेपछि हाम्रो विशेषतालाई बुझ्ने काम भारत सरकारको हो, सिक्किम सरकारको पनि। हामीलाई गुमराह नगरियोस्। हामी लाटा छौँ, सियोजो छौँ, सिधा छौँ। हाम्रो सोझोपनमा सबैले हामीलाई नथिचियोस्। र कमसे कम नागरिक समाज जन्मिनु कारणहरू, विशेष कारणहरू यीहरू नै थिए। र यी कुराहरू तपाईहरुको अगाडि राखेँ। र अन्य कुरो केही थियो भने तपाईहरु। धन्यवाद।